के तपाई ल्यापटप लिन चाहनुहुन्छ तर तपाईसँग हाई एन्ड ल्यापटप लिने जस्तो बजेट छैन भने आज मैले तपाईहरुको लागि एकदम बजेट ल्यापटप लिएर आएको छु। त्यो हो आइडियाप्याड 3 सेलरोन। अब आइडियाप्याड 3 चाहिँ लेनोभो को चाहिँ बजेट ल्यापटप को सिरिज मानिन्छ भने आइडियाप्याड 3 सेलरोन चाहिँ आइडियाप्याड 3 को चाहिँ सिरिज को नै किङ हो, किनकि यो चाहिँ सबसे सस्तो र एकदमै तपाईको बजेट भित्र पर्ने भएको कारणले चाहिँ यसलाई चाहिँ त्यो बजेट ल्यापटप सिरिज को चाहिँ किङ भन्ठानिन्छ। सो बजेट ल्यापटप त भनिहाल्यौं, तर त्यो बजेट ल्यापटप भित्र आउँछ चाहिँ के चाहिँ पाइन्छ भन्दाखेरि चाहिँ हामीहरुले यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले इन्टेल सेलरोन N4020 पाउँछौ। अब सेलरोन भन्नेबित्तिकै चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईको त्यो बजेट ल्यापटपहरुतिर युज गर्ने प्रोसेसरहरु हो हैन। अब त्यसमा चाहिँ 4 वटा कोर हुन्छ भने यसको स्पिड चाहिँ 1.1 गिगाहर्ज देखि 2.8 गिगाहर्ज को स्पिड सम्म पाउन सक्छौं। भनेपछि हामीले हाम्रो काम हैन बेसिक कामहरु त मस्तले गर्न सक्छौं। जस्तै तपाई स्टुडेन्ट हुनुहुन्छ हैन, त्यसपछि भएर तपाई अब अरु कुनै पनि अफिस प्रोग्राम चलाउनुहुन्छ या अफिस वर्कर हुनुहुन्छ हैन, तपाईहरुको लागि त एक्सट्रिमली बजेट ल्यापटप चाहिँ यो चाहिँ एकदम राम्रो हुन्छ। यो आइडियाप्याड 3 सेलरोनमा चाहिँ हामीले 4 GB को र्याम पाउन सक्छौं, जुन चाहिँ बजेट ल्यापटप को लागि चाहिँ एकदम राम्रो र्याम स्पेस हो जस्तो लाग्छ। किनकि नर्मली हामीले मिड रेन्ज तिर जान बित्तिकै चाहिँ हामीले 8 GB को र्याम पाउन थालिहाल्छौं हैन। अब हाई स्पेक्स भयो भने त 16 GB के पाउन थालिहाल्छौं, तर बजेट ल्यापटप को लागि 4 GB को र्याम स्पेस चाहिँ राम्रो र्याम स्पेस हो। र यसमा स्टोरेज चाहिँ 256 GB को SSD आउँछ। अब SSD चाहिँ एक्सट्रिमली फास्ट हुन्छ, तपाईको बुट गर्नलाई फास्ट हुन्छ, तपाईको प्रोग्राम्सहरु रन गर्नलाई फास्ट हुन्छ। भनेपछि SSD ले चाहिँ तपाईको अब यो बजेट ल्यापटपलाई पनि वर्थी बनाइदिन्छ के। यो बजेट ल्यापटपलाई पनि किन्नलाई चाहिँ तपाईको पैसा असुल बनाइदिन्छ यो SSD को कारणले चाहिँ। र साथसाथै अरु के आउँछ त, के फिचर्स आउँछ त यसमा भन्दाखेरि यसमा चाहिँ तपाईले 15 इन्च को फुल एचडी डिस्प्ले पाउन सक्नुहुन्छ। भनेपछि एकदम भाइब्रेन्ट डिस्प्ले कलर्स पाउन सक्नुहुन्छ, तपाईको राम्रो भ्युइङ एंगल्स पनि पाउन सक्नुहुन्छ। भनेपछि बजेट ल्यापटप भए पनि स्क्रिनमा चाहिँ खासै त्यस्तो कम्प्रोमाइज भने छैन। साथसाथै चाहिँ तपाईको अपरेटिङ सिस्टम पनि लेटेस्ट जेनेरेसनको आउँछ। लेटेस्ट जेनेरेसनको भनेको मतलब चाहिँ तपाईको विन्डोज 11 आउँछ। विन्डोज 11 चाहिँ अब माइक्रोसफ्ट को लेटेस्ट अपरेटिङ सिस्टम हो। र यसको ब्याट्रीको कुरा गर्ने हो भने ब्याट्री ब्याकअप चाहिँ यसको कम्पनीले नै चाहिँ लेनोभोले चाहिँ 10 to 11 आवर को क्लेम गरेको छ भने अब यसको नर्मली युज गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि 6 to 7 आवर सम्म चाहिँ यसले ब्याट्री ब्याकअप दिन्छ हैन। तपाईले अब आफ्नो कामको लागि युज गर्नुहुन्छ भने त अब 11 to 10 आवर चाहिँ अलिकति टिक्न मुस्किलै छ भनौं यसमा, तर 6 to 7 आवर चाहिँ यसले आँखा चिम्लेर पनि दिन्छ। ओभरअल चाहिँ यो आइडियाप्याड 3 चाहिँ बजेट ल्यापटपमा चाहिँ बिट गर्न नसकिने ल्यापटप छ, जसले चाहिँ तपाईको बजेटमा हैन राम्रो परफर्मेन्स पनि दिने, राम्रो स्पेक्स दिने हैन। त्यसपछि भनेको हिटिङ प्रब्लम पनि आउँदैन है। बजेट ल्यापटपमा हिटिङ प्रब्लम आउँछ भने यो ल्यापटपमा त्यस्तो हिटिङ प्रब्लम पनि आउँदैन। र तपाईको अरु हाई एन्ड ल्यापटपमा पनि जे फिचर्स छ प्राइभेसी शटर, त्यो प्राइभेसी शटर यो बजेट ल्यापटपमा पनि छ। भनेपछि तपाईलाई सेक्युरिटीमा पनि कुनै कम्प्रोमाइज गरेको छैन लेनोभोले। र साथसाथै तपाईले चाहिँ अलिकति लिम्की नलिउँ हैन, आफ्नो बजेटमा त परेको छ, तर के गरौँ भइराछ भने यसमा तपाईलाई 3 इयर्स को वारेन्टी आउँछ है। 3 इयर्स को म्यानुफ्याक्चर वारेन्टी आउँछ। भनेपछि अब 3 इयर्स सम्म यो ल्यापटप चलाउँदाखेरि कुनै पनि प्रब्लम आयो, अटोमेटिक केही भइहाल्यो भने चाहिँ तपाईको अन्डर म्यानुफ्याक्चर वारेन्टी कुनै पनि पार्ट्स बिग्रो सब रिप्लेस हुन्छ। त्यो पनि 3 वर्षसम्म हुन्छ। भनेपछि एकदमै राम्रो बजेट ल्यापटप हो यो आइडियाप्याड 3 सेलरोन। र तपाईहरुसँग यो बजेट ल्यापटपको लागि चाहिँ कुनै पनि क्वेशन्स छ, क्वेरी छ भने तपाईले तलको कमेन्टमा गएर पनि सोध्न सक्नुहुन्छ। र तपाई यो बजेट ल्यापटपमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि तल लिंक छ, त्यहाँबाट पनि तपाईले हामीहरुको अनलाइन स्टोर भिजिट गर्न सक्नुहुन्छ। र साथसाथै तपाईहरु ल्यापटप्स लिँदै हुनुहुन्छ, लेनोभो ल्यापटप्स लिँदै हुनुहुन्छ नि अथोराइज्ड लेनोभो ल्यापटप्स मात्र लिनु होला। नेपालमा चाहिँ मेगाटेकले चाहिँ अथोराइज्ड लेनोभो ल्यापटप्स डिस्ट्रिब्युट गर्छ र तपाईहरुलाई चाहिँ कुनै पनि प्रब्लम आइहाल्यो भने पनि सल्भ गर्न पनि एकदम सजिलो हुन्छ अथोराइज्ड लिँदाखेरि। म हुँ विमल राणाबाट। हामी अर्को भिडियोमा यस्तै एक्साइटिङ ल्यापटप टेक रिलेटेड भिडियोजहरु लिएर आउने छौं। त्यति समयसम्मको लागि म बिदा माग्न चाहन्छु।
नमस्ते।